पैसा भन्दा पनि हाम्रो मान्छे मरेको भए हामीले पैसाले त्यो मान्छे किन्न पाउँथेनौ। हाम्रो चाहिँ न्याय चाहियो। अन्याय गर्नेलाई कडा भन्दा कडा सजाय र अन्याय खप्नेलाई न्याय चाहियो। दुधको दुध पानीको पानी। नमस्ते, है म चाहिँ श्री जाल्पा युवा क्लबको अध्यक्ष। हाम्रो चाहिँ अस्ति शुक्रबार राति 11 बजे चाहिँ दुखा नगरपालिका जाल्पा चोकमा एउटा घटना भएको थियो, होइन? त्यसमा चाहिँ एउटा बर्गर हाउसको एउटा रेस्टुरेन्ट सञ्चालक द्वारा चाहिँ त्यो घटना भएको थियो, होइन? उहाँको नाम पनि भनिदिनुहोस्। फुर्बा लामा हो उहाँको नाम चाहिँ। उहाँको रेस्टुरेन्टको साउ सञ्चालक पनि हुनुहुन्छ, होइन? त्यसै गरी बारम्बार उहाँ चाहिँ समाजमा अब विकृति र विसङ्गति मचाएर तपाईँको एउटा रेस्टुरेन्ट खोलेर एउटा व्यावसायिक हिसाबले भन्दा पनि उहाँले चाहिँ एउटा समाजमा विकृति र असर पार्दै जानुभएको हुनाले, होइन, हामीले चाहिँ बारम्बार सम्झाउँदाखेरि पनि नसम्झेर अस्ति राति चाहिँ तपाईँको शुक्रबार घटना भएर एउटा हाम्रो साथीलाई तपाईँको हतियारले प्रयोग गरेर 8-9 जना गुन्डाहरू मिलेर हतियारले धारिलो हतियार प्रयोग गरेर हतियार मार्ने हिसाबले तपाईँको बोतलहरूदेखि लिएर सिसाको सबै टाउकोहरू फुटालेर सबै हाम्रो ग्रान्डी इन्टरनेसनल हस्पिटलमा चाहिँ उहाँ भर्ना हुनुहुन्छ। हामीले चाहिँ कहीँबाट पनि न्याय नपाएर घटना चाहिँ तपाईँको आफ्नै साथीहरू मुख छाडाछाड हुँदाखेरि चाहिँ उहाँको तपाईँको एउटा हेलेर पेलेर बोल्ने हिसाबले ऊ चाहिँ उसले चाहिँ केही पनि रियाक्सन नगर्दा पनि एउटा धारिलो हतियारले हानेर कुनै एउटा ऋषिले, होइन, उनीहरूको मान्छे धेरै भएर चाहिँ तपाईँको एउटा मान्छे नै मार्ने हिसाबले पीडितको नाम चाहिँ तपाईँको पेम्पा तामाङ हो, भले हो, होइन? हजुर, पेम्पा भले। उहाँ चाहिँ तपाईँको अब राति फोन गरेर आयो। फोन गरेर बोलाउँदाखेरि चाहिँ न्यु इयर फोन गरेर साथीहरूलाई चिनेको हो, लोपल्लो गाउँकै मान्छे चिन्ने क्रममा चाहिँ उहाँहरूले फोन गरेर उहाँहरू चाहिँ रक्सी खाएर बसिरहेको थियो अरे। खाएर बस्दाखेरि चाहिँ हेरेर अब रक्सी खाँदा खाँदै उहाँहरूले चाहिँ मुख छाड्नु भएछ। मुख छाड्दाखेरि असहाय भएर चाहिँ उहाँ पेम्पा तामाङजीले भनेजीले पनि केही शब्द प्रयोग गरिदिनु भएछ। त्यसमा चाहिँ उहाँहरूको 10-12 जनाले चाहिँ हात हालेर राति तपाईँको बर्गर हाउसको 2 तलाबाट माथि हानेर पनि धारिलो हतियार प्रयोग गरेर पनि मुनि रोडमा लावारिस पाराले फ्यालिदिनु भयो, होइन? बर्गर हाउसको मान्छेले चाहिँ तपाईँको कुनै पनि उहाँ एउटा इमान्दार हुनुहुन्थ्यो, उहाँ दोषी हुनुहुन्थेन भने प्रहरी प्रशासनलाई उहाँले खबर पनि गर्नु भएन, होइन? मेन गल्ती एउटा बर्गर हाउसको सबको त्यो छ। अनि भोलिपल्ट हिरासतमा पुलिसले लोगेर पनि, नयाँ बजार प्रभागले लोगेर पनि उहाँलाई चाहिँ 24 घन्टा नबित्दैकन पनि रिया गरेर पठायो, होइन? त्यो रिया चाहिँ कसरी पठायो? अनुसन्धान त नेपाल सरकारले 25 दिनसम्ममा गर्नुपर्ने थियो नि त। तर कहाँ तपाईँ हाम्रो एउटा पावरको हिसाबमा पुलिस प्रशासन बिकेर, पावरको हिसाबमा बिकेर, तपाईँको पैसामा बिकेर, होइन, हामीले चाहिँ एउटा न्याय नपाएको हिसाबले चाहिँ यहाँ आवाज उठाउन आएको हौँ, है? त्यसमा चाहिँ सबै घाइतेको अवस्था एकदमै गम्भीर छ। ग्रान्डी हस्पिटलमा उहाँको उपचार भइरहेको छ, है? उहाँको चाहिँ 4 औँलामा स्टिच लागेको छ, होइन? अनि टाउकोमा सबै ब्यान्डेज गरेर उहाँ चाहिँ हुनुहुन्छ, है? अनि तपाईँको प्रहरीले चाहिँ तपाईँको कानुन बमोजिम तपाईँको अनुसन्धान पनि नगरिकन, होइन, उहाँलाई चाहिँ रिहा गर्नुको कारण के हो? अनि तपाईँको नेपाल सरकारको त नियममा छ नि त, 10 बजेभन्दा अथवा 9 बजेभन्दा उतापट्टि रेस्टुरेन्ट सञ्चालन गर्न पाइँदैन। तर प्रहरीले किन सोधेन क्या त्यो प्रश्न, होइन? ल, आदरणीय साथीहरू, अलिकति म यहाँ भूमिका बाँच्छु। उहाँले मलाई के, म तपाईँहरूको समस्याको विषयमा मलाई केही बोलाउनु भएको तपाईँ हजुरबाट चाहिँ के आवाज उठोस्, हामीले केही न्याय पाऊँ भनेर दाइलाई चाहिँ हामीले एउटा सूचना गरेर बोलाएको हो। दाइकोबाट चाहिँ हामीले पाउने। आदरणीय जनसमुदायहरू, आदरणीय पत्रकार मित्रहरू, नमस्कार। म पुण्य गौतम, यहाँहरूको न्यायको निम्ति म यहाँ आएको छु। र मलाई उहाँहरूले टेलिफोनमा बताउनु भयो कि एकजना श्रमिक, एकजना मजदुरको हालत अत्यन्तै अहिले दयनीय छ। उहाँ अत्यन्तै घाइते हुनुभएको छ, औँला जम्मै चुडिने स्थितिमा छ, मरणासन्न अवस्थामा उहाँको घाइतेको ग्रान्डी हस्पिटलमा उपचार भइरहेको छ। र उहाँलाई क्षतिपूर्ति दिनु त कता कता, जो पीडक हो, जसले पीडा दियो, जसले त्यो खालको वितण्डा मचायो, जसले त्यो खालको हिंसा मचायो, जसले उहाँलाई आक्रमण गर्यो, त्यसलाई 24 घन्टा नपुगिकन यहाँ सानालाई ऐन ठुलालाई चाहिँ भने जस्तो, यो मत्स्य न्याय जस्तो बालजाकको भाषामा भन्नुपर्दा, विश्वप्रसिद्ध दार्शनिक साहित्यकार बालजाकको भाषामा भन्नुपर्दा, ठुला बडाले सिसाको महलमा बसेर
गरिबको दयनीय अवस्था हेरे जस्तै या जे तमासा भइरहेको छ, जे रमिता भएको छ, यो भाटपटेनी भन्दा अलिकति अगाडि यो चक्रपथको चौकी अगाडि हामी खडा भएका छौँ र इन्साफ त मिलेरै छर्छ, दुधको दुध पानीको पानी छुट्टिनु पर्छ कि पर्दैन? हामी डिएसपी साहबलाई भन्न चाहन्छौँ, आइजी साहबलाई भन्न चाहन्छौँ, नेपाल सरकारका प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, म भ्रष्टाचार र अपराधीलाई सहँदै सहदिन, जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भन्ने उहाँको नारा छ, खोइ त सहनशील शून्य सहनशीलता कुकुरहरू कुरा ननिकाल्नु होइन हाम्रो कुरा गर्नु, कुकुरहरू के कुरा ल ठिक छ ठिक छ। म के भन्न चाहन्छु भने पेम्बा भाइ जो अहिले घाइते हुनुहुन्छ उहाँलाई उचित क्षतिपूर्ति दिनु पर्यो, पीडक जो हो जसले पीडा दिएको छ, जसले घाइते बनाएको छ बर्गर हाउसको त्यो मालिक उसलाई गिरफ्तार गरेर अविलम्ब गिरफ्तार यति अपराधीलाई समात्न भने हामी अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। नेपाल प्रहरीले आफूलाई देशभक्त बर्गीवाल भएको प्रमाणित गर्न अपराधीलाई तुरुन्तै ल्याएर खुल्नु पर्यो, पीडितलाई न्याय दियो। मेरो त देमै घाले हो, मेरो छोरोको त्यो तपाईँले नाम भनिसक्यो प्रेम पेम्बा, अब त्यो अब मैले थाहा छैन तपाईँको छोराको अवस्था अहिले कस्तो छ? अहिले मेरो छोराको अवस्था धेरै ऊ छ, सबै आँटाको बहरी सबै राम्रो एउटै छैन, त्यस्तो अवस्थामा छ अहिले। प्रहरीको कमजोरी हो कि माने मान्छे बाटेको फोज लगाएको हो कि? मेरो छोरो अहिले के गु छैन, अहिले त्यो मान्छे त्यो मान्छेले कुटेर मारेर गएको सेतोको मान्छेको पार्टी फोज लगाएको मान्छे नेताहरू हो कि? यहाँ पुलिस चौकीको नेताहरू उहाँहरू हो कि? मेरो छोरो अहिलेसम्म के गु छैन, गरेको छैन। अहिले चाहिँ नि पीडितलाई पीडितलाई चाहिँ अब उपचार खर्चको लागि अब त्यही महँगो हस्पिटल के अरे ग्रान्डी हस्पिटल हो होइन, अलिक महँगो छ, अब अलिक छिटो गर्नु पऱ्यो। पीडितलाई सम्पूर्ण उपचार निशुल्क गर्ने सरकारले र सम्बन्धित निकायले र त्यो जस जो अपराधी हो त्यसलाई छिटोभन्दा छिटो गिरफ्तार गर्नु पर्यो र पीडितलाई न्याय दिलाउनु पर्यो। र यहाँ डिएसपी साहबलाई पनि म भन्न चाहन्छु, एउटा गरिब श्रमिकको हरिभिजोग भएको छ, मिलेर चाहिँ यिनीहरूले मारेर फालेको उसको भागी ठुलो भएर मेरो अर्को छोराले भेटेर ल्याएर उपचार गरेको, यिनीहरूले मारेर फालेको हामीलाई पैसा भन्दा पनि हाम्रो मान्छे मरेको भयो, हामीले पैसाले त्यो मान्छे किन्न पाउँथेनौ, हामीलाई चाहिँ न्याय चाहियो, हामीलाई न्याय चाहियो, अपराधीलाई सजाय हुनु पर्यो, नेपाल सरकारको कानुन बमोजिम कति सजाय छ के छ त्यो सजाय हुनु पर्यो, हाम्रो मान्छे मरेर पैसाले फिर्ता आउँथेन, हामीलाई चाहिँ मेन कुरा न्याय चाहियो र हाम्रो बर्गर हाउसको सबलाई समातेर लिएर आएर अनुसन्धानमा राखेर अनुसन्धानको दायरामा राखेर नियन्त्रणमा लिएछ, अपराधीलाई नसमातिसम्म उसलाई छोड्न भएन। थापाको पनि म ध्यान आकर्षण गर्न चाहन्छु कि पुण्य गौतम लगायतका सामाजिक राजनीतिक अभियन्ताहरू मानवतावादी अभियन्ताहरू देख्नु भएको छ, हजारौँ सयौँ जनसमुदाय यहाँ भेला भइसक्नु भएको छ, मान्छे आउने क्रम जारी छ। डिएसपी सर तपाईँले चार दिवारभित्र बसेर अन्याय न्यायको ढोका थुन्न सक्नुहुन्न, तपाईँले इन्साफ त दिलाएरै छोड्नुपर्छ। हामी
यसमा बाबुरा के यो बादल छ नि बादल गृहमन्त्री यो गृहमन्त्रीले जे पनि गर्न सक्छ यहाँ अहिले पीडितमा चाहिँ सबैजना हामी साथीभाइ मिलेर गरिरहेका छौँ होइन पीडितको अवस्था भन्दा पनि हामीलाई चाहिँ मेन कुरा चाहिँ केमा चित्त बुझेन भने पुलिस प्रशासन चाहिँ किन आँखामा पट्टी लगाएर होइन कानमा एउटा बहिरो भयो जस्तो तरिकाले बसिरहेछ होइन पुलिस प्रशासनको आफ्नो जिम्मेवारी के हो त क्या पुलिस प्रशासनले चाहिँ आफ्नो जिम्मेवारी नै भुल्छ भने यस्तो पुलिस यो चौकीमा के काम होइन म पनि पुलिस बनेर जिम्मेवारी बन्द गरे हामी पनि त्यहाँको स्थानीय अहिलेसम्म के भए पनि 3 लाख रुपियाँ सकिसक्यो 3 लाख रुपियाँ त्यो जसले घाइते बनाएको सम्बन्धित व्यक्तिले तुरन्त त्यो अर्जना तिर्नु पर्यो नेपाल प्रहरी किन अन्धो भएर बसिरहेछ क्या नेपाल कानुन किन अन्धो छ नेपाल प्रहरीले भर्ती लगाएर अपमान गर्न पाउँदैन जनतामाथि खेलबाड गर्न मिल्दैन रक्षक भक्षक हुन मिल्दैन रक्षकै हुनुपर्छ न्याय दिलाउनु पर्छ म अहिले पनि प्रहरीको सम्मान गर्दै भन्न चाहन्छु अन्याय गर्नेलाई कडाभन्दा कडा सजाय र अन्याय खप्नेलाई न्याय चाहियो दुधको दुध पानीको पानी छुट्टिनु पर्यो भित्र जाउँ हामी किन डराउने भन्नुहोस् म पनि एउटा अन्याय न्यायको लागि नरनाथ गौतम अगाडि पर्छ नरनाथ गौतम पीडितलाई न्याय पाउनु पर्यो म पनि एउटा खुट्टा घुमाएर आएको छु पीडितलाई शत्रुलाई सबै पत्रकार मित्रहरूलाई पुनः स्वागत गर्छु मैले त मलाई करेप झ्याप बनाइयो कि किनभने पुण्य गौतमले त न्यायको पक्षमा काहीँ आवाज उठाए कि उसलाई भित्र थुनाइदिइहाल्ने यहाँ नीति छ त्यसमा पनि राज्य प्रशासनको वक्र दृष्टि छ अहिले म माथि र मैले त्यहाँ डिएसपी साहबसँग स्पष्ट रूपमा कुरा गरेँ उहाँले के भन्नुभयो भने तपाईँ आइसकेपछि यो मुद्दाको राष्ट्रियकरण भयो तपाईँ नआइदिएको भए हुन्थ्यो लोकल मुद्दा हुन्थ्यो भनेर भन्नुभयो पहिलो कुरो मैले भने ठिक छ त राष्ट्रियकरण हुन्छ इस्युहरू सर त्यसमा आपत्ति मान्नु पर्दैन पुण्य गौतमले कहिले पनि अन्यायको पक्षमा कुरा गर्दैन न्यायको पक्षमा इन्साफको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अहिले पनि हेर्नु होला तपाईँहरू सारा क्यामेरा जाउँ जोर पार्टीमा करोडौँ करोड बजेट त्यो गोकर्णेश्वर नगरपालिकामा सांसद विकास कोषबाट र मेयरको त्यत्रो रेभिन्यू ट्याक्स उठेको छ तर काम केही भइरहेको छैन त्यसको विषयमा छड्के हानेर त्यहाँ चिल्ला चिल्ला सडक बनेन भने खाने पानी अनि त्यसपछि ढलको राम्रो व्यवस्था भएन भने म अनसन बस्छु हामी त्यहाँ एउटा आन्दोलनको आँधी तुफान सृजना गर्छौँ र यो विषयमा चाहिँ उहाँले के भन्नुभयो भने हामी तपाईँहरूले गरेका तपाईँहरूको कुरा हामीलाई थाहा भइसक्यो किनभने त्यहाँ पनि कोही सिआइडी थियो होला नि त खिच्दिए हामी मैले थाहा पाइसकेको छु मेरो सिसी क्यामेरामा पनि छ म सम्बन्धित व्यक्तिलाई ल्याएर उहाँहरूको माग अनुसार उहाँहरूको माग पुरा गर्छु र म न्याय दिन्छु मलाई समय दिनुहोस् अलिकति भन्नुभयो त्यही कुराकानी समय दिएर भयो नि त समय अब कति दिने होइन मैले त आज आजको आजै गर्नु सर भनेको नि त एक हप्ता हामीले समय दिन सक्दैन यसो गरौँ अपराधीलाई नि समय दिएर हुन्छ त हुँदैन नि त दाइ आजको बाटो हेरौँ यदि आज पनि इन्साफ भएन भने फेरि मलाई तपाईँले फोन गर्नुहोस् आजको बाटो हेरिँदैन भनेको आज आज समात्नु पर्यो भन्ने आजको अल्टिमेट भएन भने भोलि मलाई बोलाउनु यही आउँछु पुरा छपल सफल गम्भीर भयो पुण्यजी मलाई राखेर उहाँले सल्लाह गरिसक्नु बित्तिकैसम्म टुङ्गिन्छ भन्नुभएको छ भयो भएन भने फेरि हामी अगाडि आउँछौँ ल तपाईँ ढुक्क हुन्छ यही हो म्यासेज म यदि भरेसम्म अपराधीलाई ठेगान लागेन भने म फेरि तपाईँहरूको न्यायको आवाज बुलन्द गर्न यहीँ आउँछु हामीलाई न्याय पाउनु पर्यो अपराधीलाई चारै भन्दा चारैसम्म आउनु पर्यो हामी अगाडि तपाईँहरूलाई तपाईँहरूको साथमा छौँ हामी हस् धन्यवाद है त हामी आउँछौँ हस् हस् ल